कक्षा 11 मा पढ्ने भाइ बहिनीहरूलाई मेरो यस युट्युब च्यानल ड्रिम लर्निङ जोनमा स्वागत छ। म आजको यस भिडियोमा युनिट 7 को इकोलोजी एन्ड डेभलपमेन्ट जुन टाइटल छ त्यस अन्तर्गत रहेको एउटा टेक्स्ट वाङ्गारी मथाईको फरेस्टर्स विदाउट डिप्लोमाज भन्ने जुन एसे छ त्योसँग सम्बन्धित एक्सरसाइजहरु को सल्युसन लिएर आएको छु। यहाँ भएको क्वेशनहरुको एन्सरहरु मैले गरेर देखाउन गइरहेको छु, एक्सप्लेन गर्न देखाउन गइरहेको छु। पहिलो सेक्सनमा सबभन्दा फर्स्टमा छ वेज विथ वर्ड्स भनी जुन चाहिँ कलम ए र कलम बी मा म्याचिङ गर्नुपर्ने हुन्छ। जस्तै कलम ए मा हामीलाई वर्ड्सहरु दिएको छ र त्यसको डेफिनेसन त्यसको मिनिङ चाहिँ नि कलम बी मा दिएको छ। बी मा चाहिँ नि डेफिनेसनहरु दिएको छ। मैले यो चाहिँ सिधै एन्सर गरिसकेको छु। त्यसकारण म सिधै यो एन्सर गरेको चाहिँ देखाउन चाहन्छु। कन्स्टिट्युएन्सी भनेको इलेक्टोरल डिस्ट्रिक्ट हो। यसको मिनिङ pursue means seeking or intended to overthrow and established a system of institution. So and हो यो सरी seeking or intended to overthrow an established system of institution. Infiltrate, to enter or gain access to an organization, place, etc. Nomadic, living the life of roaming. Anatomy, art of studying the different part of any organized body. Subversive means to follow in an effort to overtake or capture. त्यस्तै गरी बी मा छ स्टडी द फलोइङ वर्ड्स भनेर हामीलाई के वर्डहरु दिएको छ जसमा हामीलाई अगाडि प्रिफिक्स यो चाहिँ वर्डको अगाडि लागिने चाहिँ एकदम स्मलेस्ट युनिट अफ वर्ड भयो प्रिफिक्स। दा चाहिँ सफिक्स छ के रे प्रिफिक्स छ दुवैमा प्रिफिक्स दिएको छ। सफिक्स भनेको चाहिँ रुट वर्डको अगाडि थपिने जुन मर्फिम भन्छलाई MORPHEME यो चाहिँ रुट वर्डको अगाडि राखिने मर्फिमहरु MORPHEME यसलाई हामी प्रिफिक्स भन्छौं। प्रिफिक्सहरु दिएको छ जस्तै MAL भयो, यो UN अन भयो, PRE भयो, DIS भयो, RE अनि DE MISS IN IL IM IR NON। सो यिनीहरु सबै प्रिफिक्सहरु भए र यो प्रिफिक्स युज गरेर अरु नयाँ शब्दहरु बनेको छ। जस्तै डेभलपमेन्टमा यो माल भन्ने प्रिफिक्स एड गर्दाखेरि माल डेभलपमेन्ट हुन्छ। त्यसै गरी माल प्र्याक्टिस, माल फंक्सन यसको खास गरी नेगेटिभ अर्थ दिन्छ यो प्रिफिक्स युज गरिसकेपछि। यहाँ भएका प्रिफिक्सहरु युज गरेर कुनै नयाँ फर्म शब्द वर्डहरु फर्म गर्दाखेरि प्रायः जस्तो त्यो वर्डले चाहिँ नेगेटिभ मिनिङ दिन्छ। अनएबल हैन अन र एबल अनएबल, अनह्याप्पी, अनफेयर, त्यसै गरी प्रिपेड, प्रिडिटरमाइन, प्रिभ्यू, डिसलोयल, डिसओबे, डिसअनेस्ट, रिमिक्स, रिपे, रियुज, डिरेल, डिपार्ट, डिग्रेड, मिसबिहेभ, मिसप्लेस, मिसफर्चुन, इनएक्टिभ, इनकम्प्लिट, इनसफिसिएन्ट, इलिगल, इलिजिबल, इलिटरेट, इम्पोलाइट, इमोरल, इम्पार्शियल, इरेगुलर, इरेस्पोन्सिबल, इरेलिभेन्ट, नन प्रफिट, नन स्टप र ननसेन्स। यो सबै चाहिँ नि यो रुट वर्डमा चाहिँ नि यो तल दिएका प्रिफिक्सहरु लगाएर नयाँ वर्डहरु फर्मेसन गरेको छ। यसको मिनिङ चाहिँ नेगेटिभ हुन्छ प्रायः जसो। यहाँ एउटा एक्जाम्पल दिएको छ जस्तै यहाँ टेक्स्टमा माल डेभलपमेन्ट भन्ने वर्ड युज भएको छ। यसको मिनिङ हुन्छ यो माल भन्ने चाहिँ यो MAL यो प्रिफिक्स भयो PREFIX है। अनि मेक्स इट मिनिङ नेगेटिभ व्हिच मीन्स फल्टी अर इम्परफेक्ट डेभलपमेन्ट को अपोजिट के। मेक टु अदर वर्ड्स बाइ युजिङ इच प्रिफिक्स गिवन अबोभ एन्ड युज देम इन सेन्टेन्स। मैले राखेको छु यो अरु शब्दहरु राखेर जस्तै माल न्यूट्रिसन, मेनी पीपल आर सफर्ड अफ माल न्यूट्रिसन इन द मोस्ट अफ पोर कन्ट्रीज। कुपोषण, माल ट्रिटमेन्ट र मिसबिहेभ, द माल ट्रिटमेन्ट मेक्स चिल्ड्रेन भाइलेन्ट। अनरिलायबल पीपल आर दोज हु लेट पुल डाउन, विश्वास गर्न नसकिने व्यक्तिहरु। अनरिजनेबल, बिना लजिकल, वी मस्ट नट फाइट अन अनरिजनेबल थिंग्स, तर्क बिनाको। सो प्रिफेस, द प्रिफेस अफ द बुक मेड मी रिड द होल बुक।
अगाडिको बुकमा अगाडिको पेजमा त्यो बुकको बारेमा छापिएको केही राइटिङ हुन्छ होला प्रिफेस भनिन्छ जस्तै प्रीम्याच्योर एक्सपोजिङ इन द सन मेक्स अस प्रीम्याच्योर एजिङ प्रीम्याच्योर भनेको टाइम बिना टाइम नपुगिकनै केही चिज हुने जस्तै rearrange the following words into an alphabetical order मिलाउने remake is a production of a film or television series degradation humans are responsible for degradation of environment demerit is also a fault or weakness mistake sometimes we do mistakes mistreatment I never forget you for your mistreatment indulge do not indulge in immoral activities involve hunu inflate the tube check after repairing puncture भर्नु inflate so impossible to save her from drowning possible असम्भव immortal nothing is immortal in this world अमर immortal कहिले पनि नमर्ने यहाँ चाहिँ पोजिटिभ मिनिङ भयो अमर irrational his decision was irrational irrelative this is an irrelative matter to me sandarbhik non-smoker I am a non-smoker person non-existent don't believe on non-existent or mythical beings चित्तमा नभएको हाम्रो कम्प्रिहेन्सन क्वेशनहरु छ सर्ट आन्सर्स क्वेशन फर्स्टमा छ did Mathai decide to do for the community आफ्नो समुदायको लागि के गर्ने बारेमा सोचिन् थाइले के निर्णय गरिन् रे he decided to help community getting jobs he decided to help the community getting jobs such as cleaning constituency planting trees and shops cleaning homes of richer people in the communities mention the problems faced by women in Kenya यहाँका महिलाहरूले फेस गरेका समस्याहरू के हुन् रे problems faced by women in Kenya are problems of firewood आगो बाल्नको लागि जुन दाउराहरूको समस्या न्युट्रिसन कुपोषण ल्याक अफ फुड खानेकुराको अभाव पर्याप्त मात्रामा पानीको अभाव एडिक्वेट वाटर बेरोजगार इम्प्लोइमेन्ट अनि भुत्से सोइल इरोजन समस्याहरू भोगिरहेका थिए मर्सी डिड स्पिकर गो टु द वुमन टु टक अबाउट प्लान्टिङ ट्रीज रे हाम्रो स्पिकर मथाई जानुभयो त महिलाहरूकोमा प्लान्टिङ ट्रीको विषय लिएर Speaker went to the women talk about planting trees talk about planting trees because trees planting could solve the problems such as त्यहाँ समस्यामा जुन बसेका थिए भोगिरहेका थिए समस्याहरू जुन त्यहाँका महिलाहरूले त्यो समस्याहरू भनेको जस्तै फायरवुडको समस्या अनि बिल्डिङ मटेरियल्स एन्ड फेन्सिङ मटेरियलको समस्या शपिङ सोइल इरोजनको समस्या हो त्यो समस्याहरूबाट मुक्ति पाउनको लागि समस्याहरू चाहिँ वाटर सिस्टम राम्रो सप्लाई भइरहेको थिएन यो सारा समस्याहरूलाई गर्ने उद्देश्यले चाहिँ रुख प्लान्टिङको विषय लिएर त्यो विषयमा कुराकानी गर्न महिलाहरूकोमा जानुभयो स्पिकर is the most important achievement अब यो मुभमेन्ट द ग्रीन बेल्ट मुभमेन्टको एकदम मोस्ट इम्पोर्टेन्ट अचिभमेन्ट के हो रे मुभमेन्ट यो आन्दोलन हैन यो ठुलो छ नि एकदम मुभमेन्ट छ जुन अभियान हैन यसको अचिभमेन्टहरु के थियो रे टेक्स्टमा मेन्सन गरे अनुसार एसेमा उल्लेख गरे अनुसार मोस्ट इम्पोर्टेन्ट अचिभमेन्ट अफ द मुभमेन्ट डिस्क्राइब इन द टेक्स्ट इज प्लान्टेसन अफ 10 मिलियन ट्रीज है 10 मिलियन रुखहरु चाहिँ नि रोपिएको छ मुभमेन्टको अनुसार अथवा त्यो मुभमेन्टको कारणले गर्दाखेरि 10 लाख रुखहरु रोपिएका छन् वुमन त्यो रुखहरुले के मात्र ग्रीनरी मात्रै इन्भाइरोमेन्ट मात्र प्रिजर्भ नगरेर इन्भाइरोमेन्टलाई मात्रै प्रोटेक्सन अथवा इन्भाइरोमेन्ट मात्रै नबनाएर यसले के पनि गरेको छ भने महिलाहरूलाई इन्डिपेन्डेन्ट बनाएको छ पावर पनि गरेको छ एक्वायरिङ नलेज एन्ड टेक्निक्स इन प्लान्टिङ है ट्री प्लान्टिङ सँग सम्बन्धित विषयमा नलेजहरु प्रोभाइड गरेर चाहिँ यिनीलाई सस्टेनेबल बनाएको छ महिलाहरूलाई यो चाहिँ ठुलो अचिभमेन्ट हो फरेस्टर्स वे नट हेल्पफुल त्यो फरेस्टरहरु वनसँग सम्बन्धित नलेज भएका हैन टेक्निकल नलेज भएका अनि यो युनिभर्सिटी सर्टिफिकेट्सहरु भएका फरेस्टर्सहरुले हेल्प गर्न सकेन किनको चाहिँ अप्रोच हेल्पफुल भएन टु द वुमन फर प्लान्टिङ ट्री रोप्ने कार्यमा उनीहरुलाई चाहिँ किन राम्रोसँग सिकाउन सकेनन् त उनीहरुले भन्ने क्वेशन छ फरेस्टर्स वेज वर नट हेल्पफुल तिनीहरुको वेज हेल्पफुल थिएन टु द वुमन फर प्लान्टिङ बिकज प्लान्टिङ कार्यमा रुख रोप्ने कार्यमा त्यो फरेस्टरहरुको स्किल नलेजको टिचिङहरु हेल्पफुल भएन किनभने बिकज दे ह्याभ डिल इन अ कम्प्लिकेटेड वे ग्रामीण महिलाहरु जुन नपढेका अनपढ महिलाहरु हैन इनोसेन्ट महिलाहरुलाई सिम्पली वेमा सिकाउनुको सट्टा झन् कम्प्लिकेटेड वेबाट सिकाउन खोजे अनि त्यो पढेको कुराहरु युज गरेर इम्पोज गरेर टु अ भेरी सिम्पल थिंग्स लाइक कुकिङ फर सीड्स एन्ड प्लान्टिङ है यसकारण त्यो हेल्पफुल भएन Did and how did she start the Green Belt movement? उनको यो Green Belt movement भन्ने जुन अभियान अथवा जुन एनजीओ कहिले सुरु भयो रे? She started the Green Belt movement by planting भनेछ
भन्छ दुवैको आन्सर यसैमा छ के गरेर कसरी भन्दाखेरि बाइ प्लान्टिङ 7 ब्युटिफुल न्यान्डी फ्लेम ट्रीज इन द यार्ड अफ द अफिस अफ द नेशनल काउन्सिल अफ वुमेन इन केन्या अन वर्ल्ड इन्भाइरोमेन्ट डे अन जुन 5 1977 Do the donors want to provide money to the women? अनि डोनर्सहरूले चाहिँ नि त्यो महिलाहरूलाई किन फन्डिङ गर्न चाहे आर्थिक सपोर्ट गर्न चाहे Donors wanted to provide money to the women because the efforts made by women in the tree plantings were effective. उनले गरेको कामको एकदम राम्रो देखिरहेको थियो एकदम भिजिबल थियो राम्रोसँग देख्न सक्थ्यो त्यो कामको प्रभाव असर उनले चाहिँ डोनरहरू पनि तिनीप्रति आकर्षित भए happened when the speaker criticized the political leadership. Right, sir. Yes. What happened when the speaker criticized the political leadership? Leadership को क्रिटिसाइज गर्दाखेरि के भयो रे स्पिकरले लिडर्स को क्रिटिसाइज गर्दाखेरि के भयो भन्ने क्वेशन छ The speaker criticized the political leadership. They took away the office which had been provided to the Green Belt movement. Green Belt movement लाई जुन अफिस दिएको थियो सरकारद्वारा गभर्नमेन्टद्वारा सरकारले दिएको अफिस चाहिँ फेरि फिर्ता लिएर गयो क्रिटिसाइज गरेको आरोपमा मैले क्वेशन नम्बर आई मेन्सन द एजेन्सीज दैट सपोर्टेड हर मुभमेन्ट मथाईको मुभमेन्टलाई सपोर्ट गर्ने एजेन्सीहरूको नाम लेख्नु भनेछ ती एजेन्सीहरू द एजेन्सीज दैट सपोर्टेड मुभमेन्ट वेयर द युनाइटेड नेसन्स डेभलपमेन्ट फन्ड फर वुमेन This voluntary fund, the Norwegian Agency for International Development, African Development Foundation in USA. Critical thinking सँग सम्बन्धित क्वेशनहरु भयो Do you think the title Foresters Without Diploma is suitable to the essay? आन्सर मैले यस प्रकार लेखेको छु यो जस्ट एउटा एक्जाम्पल हो र अरु आन्सरहरु लेख्न सकिन्छ ओके The present essay entitled Foresters Without Diplomas written by Wangari Maathai is an autobiographical essay which is on the efforts made by Wangari Maathai and poor women in Kenya to turn and abandoned areas into greenery in Kenya. Yes, okay. Success of the whole depends on the poor and uneducated Kenyan women who use their common sense for seeds and recognizing seedlings and germinating them when they fell on the ground. Foresters Without Diplomas is the full title for this essay because know that poor and uneducated women in Kenya have made great effort in preserving environment by planting trees and strengthening themselves equally without having university degrees in forestry. The foresters with diplomas, when they were invited by Wangari and her team to teach them planting trees, made the matter more complicated. Despite having university degrees, instead of teaching women in a simple and easy way. Observing the foresters with degrees in forestry being failed in teaching women simply, Wangari with her team taught a large number of simple and poor women in recognizing seeds, germinating seedlings and planting trees. Okay. They acquired knowledge and techniques simply using their common senses and became able to empower and make them independent themselves. During the period of 10 years, they were able to grow 10 million living trees. There were 1,500 nurseries run by 99% women. Observing their efforts and outputs, the well-known funding donors such as United Nations Development Fund for Women, the Danish Voluntary Fund, the Norwegian Agency for International Development and African Development Foundation of the USA provided financial and technical support to them. However, the Kenyan government was blind to this movement. All the efforts and achievements mentioned in the essay are because of poor, uneducated and straightforward Kenyan women. Work having great meaning by these women in Kenya makes any reader puzzled and amazed. The success of the Green Belt movement only lies on the foresters without diplomas and energy and passion of Wangari Maathai. B. Can a person make a difference in society? Discuss with example from a person who has made a difference in your society. माथिको पार्ट गरिदिएको छु र तलको चाहिँ नि आफ्नो सोसाइटीमा
यस्तो केही चेन्जहरु देखेको छ भने कुनै व्यक्तिको कारणले गर्दाखेरि त्यो अगिन्छ यसमा ट्राई टु एन्सर दिस क्वेशन इन अ सुपरफिशियल लेभल इट सिम्स इम्पोसिबल सुपरफिशियल लेभलमा हामीले हेर्ने हो भने यो इम्पोसिबल कुरा जस्तो देखिन्छ क्यान अ पर्सन मेक अ डिफरेन्स इन अ सोसाइटी व्यक्तिले समाजमा के फरक ल्याउन सक्छ र yes it is obvious that until we get supports from a mass societal change is a quite impossible है तर mass को support हुनुपर्छ अरूले support गर्नुपर्छ अरू व्यक्तिहरुले a mass support is needed to bring a positive change in a society but mass is controlled by तर mass लाई कसले कन्ट्रोल गर्ने हो लीडरशिप कसले गर्ने हो त्यो कुरो इम्पोर्टेन्ट हुन्छ every successful movement has a figure single person having energy leap quality vision and passion for bringing a change in the society so people like Wangari Maathai who have contributed a lot to bring this world in the present condition Bill Gates Luther King Jr Nelson Mandela Gautam Buddha Albert Einstein Mahatma Gandhi Karl Marx are the examples who played a prominent role to bring a change in society like Wangari Maathai the list of these people and reading this essay can say that a person can make a difference in tier को पार्ट छ यो लेटरको चाहिँ म पछि छुट्टै यो पर्सनल लेटरहरुको एउटा भिडियो बनाउँछु कसरी भनेर त्यसमा म एक्सप्लेन गर्छु यस भिडियोमा यति नै हस्त नमस्ते भिडियो लिएर आउने छु त्यतिन्जेल लागि बिदा हुन्छु धन्यवाद